चितवन जिल्लाको रत्ननगर नगरपालिकाले विभिन्न पदहरूमा 13 जनाको नगर प्रहरीको विज्ञापन खुलाएको छ। आउनुहोस् साथीहरू, आजको भिडियोमा म तपाईँलाई यसैको बारेमा जानकारी गराउनेछु। रत्ननगर नगरपालिकाको मिति 2080 साल 12 महिना 30 गतेको विशेष नगर सभाको बैठकको निर्णय अनुसार तपसिल बमोजिमका पदहरू सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ, जुन चाहिँ मिति 2081 साल 1 महिना 25 गते प्रथम पटक विज्ञापन प्रकाशन भएको छ। अब के पदमा चाहिँ कतिजना खुलाएको छ त्यसको बारेमा जानकारी गराउँ। नगर प्रहरी सहायक निरीक्षक असैमा चाहिँ एकजना, नगर प्रहरी सहायक हवलदारमा एकजना, नगर पर्यटन प्रहरी जवानमा दुईजना, नगर प्रहरी जवानमा 6 जना, नगर प्रहरी जवान महिलामा 2 जना, नगर प्रहरी जवान दलित र अल्पसङ्ख्यकमा चाहिँ 1 जना खुलाएको छ र परीक्षा दस्तुर रूपान्से तोकिएको छ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता र उमेरको कुरा गर्नुपर्दाखेरि चाहिँ नगर प्रहरी सहायक निरीक्षक असैको लागि चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ र भूपुकमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा आइए वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ, तर भूपुकमा चाहिँ एक तह तलको शैक्षिक योग्यता भएको हुनुपर्नेछ। अब तपाईँले चाहिँ भूपुबाट चाहिँ फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 10 पास गरेर पनि नगर परिसहायक निरीक्षकमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ र तपाईँको उमेर चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ। भूपुहरूको हकमा भने खुल्लाबाट चाहिँ 30 वर्ष ननागेको हुनुपर्नेछ। नगर प्रहरी सहायक हवलदारमा चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको, तर भूपुको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 10 कक्षा वा सो सरह उत्तीर्ण गरेको, तर भूपुको हकमा चाहिँ 1 तह तलको शैक्षिक योग्यता भएको हुनुपर्नेछ। 8 कक्षा पास गरेर पनि तपाईँले चाहिँ के त नगर प्रहरी सहायक हवलदारमा चाहिँ फर्म भर्न सक्नुहुनेछ यदि तपाईँ भूपू हुनुहुन्छ भने। नगर पर्यटन प्रहरी जवानमा चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ र भूपूको हकमा 40 वर्ष ननागेको। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट अङ्ग्रेजी विषय लिएर चाहिँ तपाईँले प्लस टू गरेको हुनुपर्नेछ। अब त्यसै गरी नगर प्रहरी जवानको लागि चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको, तर भूपूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ र शैक्षिक योग्यता स्वीकृत प्राप्त माध्यमिक विद्यालयबाट कम्तीमा 8 कक्षा वा सो सरहको उत्तीर्ण चाहिँ गरेको हुनुपर्नेछ तपाईँले नगर प्रहरी जवानमा चाहिँ फर्म भर्नको लागि। अब तपाईँलाई म भूपू भनेको चाहिँ के हो त यसको बारेमा जानकारी गराउन चाहन्छु। भूपू भन्नाले चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल र नेपाली सेनामा काम गरी वैधानिक विधाबाट अवकाश प्राप्त गरेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। आधारभूत शर्तहरू के छ त यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। महिलाहरूको लागि कम्तीमा 5 फिट 2 इन्च उचाइ र तौल 50 केजी र पुरुषको लागि चाहिँ कम्तीमा 5 फिट 5 इन्च उचाइ र तौल चाहिँ 52 केजी भएको हुनुपर्नेछ। छाती नफुल्याउँदा कम्तीमा 31 इन्च र फुल्याउँदा चाहिँ 33 इन्च भएको हुनुपर्नेछ, यो पुरुषहरूको लागि भयो। र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ। नागरिकता प्रमाणपत्र प्राप्त नेपाली नागरिक हुनुपर्नेछ। पदपूर्ति समितिले निर्धारण गरेको शारीरिक तन्दुरुस्ती भएको हुनुपर्नेछ। सम्बन्धित प्रहरी कार्यालयबाट जारी भएको शारीरिक प्रमाणपत्र पनि हुनुपर्नेछ भनेर चाहिँ यहाँ आधारभूत शर्तहरूमा चाहिँ खुलाइएको छ। अब दरखास्त दिने स्थान चाहिँ रत्ननगर नगरपालिका नगर कार्यपालिका कार्यालय प्रशासन शाखामा बुझाउनु पर्नेछ। दरखास्त साथ तोकिएको दस्तुर रत्ननगर नगरपालिका नगर कार्यपालिका कार्यालयको राजस्व शाखामा जम्मा गरी सो रसिद पेश गर्नुपर्नेछ। अब छनौटको किसिम चाहिँ शारीरिक परीक्षण र अन्तर्वार्ता हुनेछ। पारिश्रमिक सुविधा रत्ननगरसँगको करार सम्झौता बमोजिम उपलब्ध गराइनेछ। सम्पर्क मिति चाहिँ दरखास्त दिने म्याच सकिएको भोलिपल्ट चाहिँ थाहा पाउनुहुनेछ र परीक्षाको किसिम चाहिँ सम्पर्क मितिमा तोकिनेछ। साथीहरू, तपाईँले यदि भनिसके पछाडि तपाईँको मनमा केही जिज्ञासाहरू थप भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।